राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टीको केन्द्रीय समिति बैठकमा पेश गर्न नपाएको प्रस्ताव सार्वजनिक गरेका छन्। बुधबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा समीक्षा प्रतिवेदनका आधारमा तयार पारेको प्रस्ताव सभापति रवि लामी छानेले प्रस्तुत गर्न अनुमति नदिएपछि महामन्त्री ढकालले मिडिया मार्फत सार्वजनिक गरेका हुन्। ढकालको प्रस्तावको पूर्णपाठ यस्तो रहेको छ। विक्रम सम्बत 2081 असार 19 बुधबार, नेपाल सम्बत 1144 तछलागा द्वादशी। आदरणीय केन्द्रीय समिति सदस्यहरू, प्रिय सभापतिज्यू, पार्टी सचिवालयको निर्णय पश्चात देशको 38 जिल्लाको माटो छोई समीक्षा यात्रा गरी पार्टी महामन्त्रीको रूपमा मैले तयार पारेको समीक्षा प्रतिवेदन तपाईँहरूमाझ पेश भइसकेको छ। यो प्रतिवेदनमा मैले के देखेँ र मलाई जनताले के भने भन्ने कुरा नै छन्। यहाँ जनताका कुरा जस्ताको तस्तै समेट्ने प्रयास गरेको छु र यसलाई जनताको आवाजभन्दा अन्यथा व्याख्या गर्न पुगिए पार्टीगत रूपमा त्यो सबैभन्दा ठुलो भूल हुनेछ, जनताको मतप्रति सत्य वचनप्रति अन्याय हुनेछ। साथीहरू, प्रतिवेदन सार्वजनिक गर्ने क्रममा मैले सञ्चार माध्यममा प्रतिवेदनका बारेमा र प्रतिवेदनको थोरै अंश सञ्चार माध्यमबाट पनि प्रेषित गरे। केन्द्रीय अनुशासन आयोगले सोही विषयमा केन्द्रित रही मलाई 2081/03/14 स्पष्टीकरण समेत सुधेको छ। यस विषयमा मैले केन्द्रीय समितिमा आफ्ना केही धारणाहरू राख्न चाहे। एक, पार्टीको विधानको धारा 24 उपधारा 3.3 पार्टी महामन्त्रीको अधिकार तोकेको छ। विधान अनुसार पार्टी महामन्त्रीलाई पार्टीका आयोगहरूलाई निर्देशन दिने अधिकार छ। निर्देशन दिने निकायलाई स्पष्टीकरण सुन्न मिल्दैन भन्ने मेरो सामान्य बुझाइ हो। दुई, पार्टीको केन्द्रीय समितिले पारित गरेको केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 नियम 6.2.3 केन्द्रीय अनुशासन आयोगको अधिकार क्षेत्र किटान गरिएको छ, जसमा भनिएको छ महामन्त्री उप कार्यवाहीमा प्रस्तावित राय सहितको सिफारिस सभापति मार्फत केन्द्रीय समितिमा पेश गर्ने मेरो बुझाइमा र आयोगका अधिवक्ताहरूले पनि नियमावली निर्माणको क्रममा यति लेखेपछि सभापतिको अनुमति बिना कुनै कार्यवाही सुरु गर्न सक्दैन भन्नुभएको थियो। पत्रको बुधार्थमा सभापति समेतलाई राखेकाले सभापतिको अनुमतिमा भएको हो कि भन्ने शङ्का लाग्यो, तर सभापतिले फोन सम्पर्कमा आफूलाई त्यसरी स्पष्टीकरण नसोधिएको बताउनुभयो। तीन, सोही नियमावलीको नियम 3.3 अनुशासन आयोगका पदाधिकारीहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धमा व्यवस्था गरेको छ, जसअनुसार आयोगले अनुशासनात्मक कार्यवाही प्रक्रिया सम्बन्धमा सार्वजनिक बहस वा टिप्पणी गर्न नहुने उल्लेख छ। प्रतिवेदनलाई आन्तरिक रूपमा छलफल नगरी मिडियाबाजी गरेको भनी मलाई आयोगले स्पष्टीकरण सोध्यो, तर मलाई सोधिएको स्पष्टीकरणका बारेमा आयोग आफैले मिडियाबाजी गर्यो, जुन दवैत चरित्र मात्र देखिएन, नियमावली विपरीत पनि छ। चार, नियमावलीको 3.2 आयोगका प्रमुखले महामन्त्री मार्फत राजीनामा पेश गर्नुपर्ने लेखिएको छ र आयोगका अन्य पदाधिकारीले प्रमुख समक्ष राजीनामा पेश गर्नुपर्नेछ, तर मैले विविध मीडिया र पार्टीका संयन्त्र एवं केही केन्द्रीय सदस्यबाट आयोगका पदाधिकारी एवं सदस्यहरूले सभापति समक्ष राजीनामा पेश गरेका छन् भनेर सुने। नियमावली विपरीत पेश गरिएको राजीनामाको अर्थ भयो वा भएन बहसको विषय होला, तर राजीनामा स्वीकृत नभएकाले आयोगले सक्रियता देखाएको हुन सक्छ। महामन्त्रीलाई राजीनामा नबुझाएकाले मैले यसमा थप टिप्पणी गर्न मिलेन, तर सबैको जानकारीका लागि पेश गरे। पाँच, केन्द्रीय अनुशासन आयोगलाई 2081/27 अभिव्यक्ति स्वतन्त्रताका बारेमा राय उपलब्ध गराइदिन पत्र संख्या 08081/09/13/2 लेखेको थिएँ। अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी दुविधा देखिन थालेकाले पार्टीले उपलब्ध गर्नुपर्ने नीतिका लागि आयोगसँग राय मागेका थिए। पत्र मार्फत मात्र हुँदैन भनी सोचेर आयोगका कावा प्रमुखसँग फोन सम्पर्क गरी अब बाहिर के बोल्न पाउने के नपाउने निर्धारण गरेर कडाइका साथ जानपर्छ भनेको थिएँ। पार्टीको विधानले यस अनुरूप सम्पर्क गर्नु महामन्त्रीको कर्तव्य र अधिकारका रूपमा व्याख्या गरेको छ। छ, पार्टीको जलेश्वर बैठकले हाम्रो पार्टीलाई
बहुलवादी लोकतान्त्रिक पार्टी भनेकाले पार्टीले आफ्नो विचार अभिव्यक्त गर्ने अभिव्यक्ति स्वतन्त्रता दिएको छ भन्ने मेरो सामान्य बुझाइ छ। साथ पार्टीमा कुन कुरा बाहिर राख्न मिल्छ र कुन मिल्दैन भन्ने कुरा निर्धारण गर्न मैले आयोगलाई पत्र लेखे, जवाफ आएन। मैले मभन्दा माथिका नेतालाई हेरे, उनीहरूले बोलेकै देखे। मैले पार्टीका अन्य साथीहरूलाई हेरे, उनीहरूले बोलेकै देखे। अनि मैले सोचे बोल्न पाइन्छ र त्यही अनुसार बोलेको हुँ। आठ, बाहिर बोल्नु हुँदैन थियो भन्ने कुरामा म अझै अल्लमल्लमा छु। साथीहरूले महामन्त्रीले मिडियामा बोल्नु गलत हो भनेर मिडियामा नै भनिदिए। अर्को दलका नेतालाई पनि 0.01% सदस्यको मात्र साथ छ भनेर भनेको भनेर मिडियाबाट पढे। बोल्न नपाउने नियम महामन्त्रीलाई मात्र हो कि अरूलाई पनि? साथीहरूले कसैले एक केन्द्रीय सदस्य भएर कसैले एक नेता भएर टिप्पणीहरू दिनु नै भयो। सायद मैले पनि त्यसरी नै दिनु पर्थ्यो, डाइरेक्ट मैले दिएको भनेर नभन्न पर्थ्यो कि? साथीहरू, मिडियाबाट मेरो व्यक्तिगत चरित्रमाथि पनि प्रहार भए। जनताले साथ दिनुभयो तर व्यक्तिगत तवरमै आक्रमण हुँदा पनि कसैले साथ दिनुभएको सुनिन। ठिकै छ, समानुपातिक सांसदलाई लिएर प्रश्न उठाइएको रहेछ। म स्मरण गराउन चाहन्छु, यहाँहरू सम्पूर्णमा असोज 3 गते नै निर्वाचन आयोगलाई हामीले बन्द सूची बुझाएका थियौँ र चुनाव मङ्सिर 4 भएको थियो। समानुपातिक सांसद छनौट पनि मङ्सिर ताका नै भएको थियो। जसले आरोप लगाउनु भयो उहाँको असोजमा नै बुझाइएको बन्द सूची क्रम सङ्ख्या 15 थियो र अन्य जसलाई आरोप लगाउनु भयो उहाँहरू 2 र 12 समानुपातिक सांसद सिफारिस गर्दा केन्द्रीय समिति सदस्य महेश्वर घिमिरेले दिएको प्रतिवेदनमा आधारित रहेर गरिएको थियो वा थिएन र 2 र 12 जान्छ कि 15 एकपटक फेरि विचार गरौँ। उहाँले आरोप लगाउनुभयो, एक, गुरुआमालाई लिएर आयो, पार्टीमा परिवारवाद निषेध हो। अब महामन्त्रीको लागि परिवारवाद भनेको गुरुआमा, गुरुबा, साथीहरू, चिने जानेको सबै पर्छन् भनिदिनु पर्यो। 2 सिफारिस हुँदा किन नभनेको? अनि पाउँदा पनि को आएको छ? विचार त गरौँ। 4 लामो स्वास्थ्य क्षेत्रमा कार्यरत प्राध्यापक डाक्टर गन्ती नै गर्ने हो भने देशका उत्कृष्ट 1000 महिलामा पर्ने व्यक्तित्व हुनुहुन्छ। जान्नेलाई छान्ने पार्टीमा यति जान्ने मान्छे ल्यायो उहाँलाई अघि बढाउँ भन्न पर्छ कि 15 बसेर पनि 2 साटो आफू जान पाउन पर्यो भन्दै बस्ने? किन यति साह्रो रडाको? त्यति पनि समानुपातिको तर्फको निर्वाचन, त्यो पनि खस आर्य समुदायमा प्रत्यक्षका लागि लडौँ। 2, गर्लफ्रेन्डको कुरा। मेरो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक पर्दैन, मैले बिहानै गर्ने कि नगर्ने, कुमार नै बस्ने कि, केन्द्रीय समितिले निर्णय गरिदियोस्। केन्द्रीय समितिले नै केटी खोजेर योसँग गर भन्छ भने पनि तयार छु, वा आफ्नो इच्छा गर भन्छ भने नि ठिक छ, तर निर्णय गरिदियोस्। जुन दिन यो निर्णय गर्न उपयुक्त लाग्छ त्यही दिन गरिदिनुहोस्। देश निर्माण र देश निर्माणका लागि पार्टी चाहिन्छ भनेर पार्टी निर्माणका लागि जीवन नै समर्पण गरेको छु। गर्लफ्रेन्डको कुरा गरेर मलाई त केही छैन, म सहुला, तर ती नारीप्रति सम्मान त गरिदिएको भए हुन्थ्यो। म जान पाइनँ, एकजना नारी जाने, मेरो साटो भनेर रडाको मचाउँदा पनि सायद मुकुल ढकालसँग जोडिएको विषय हो। कहाँबाट आउँछ मानव अधिकार कुरा, महिला अधिकारका कुरा? मेरो जीवनको विवाह बाहेकका पनि बाँकी सबै कुरा पार्टीले निर्धारण गरिदियोस्। पार्टीका केही नेता भन्नुहुन्छ सरकारी कर्मचारीका छोराछोरी सरकारी विद्यालयमा पढ्नुपर्छ। जसले नियम बनाउँछ नेताको छोराछोरीले पढ्छ कि पढ्दैन? मैले बिहा गरे र मेरो छोराछोरी जन्मिए भने मैले आफ्नो इच्छाअनुसार गर्ने हो वा पार्टीको नीतिअनुसार? पार्टीको नीतिहरूका लागि मात्र बने हो कि आफ्ना लागि पनि? नेताहरू सरकारी अस्पतालमा उपचार गराउनु पर्ने हो कि होइन? आफ्नो इच्छाअनुसार गर्ने हो वा नीतिअनुसार गर्ने हो? नीति बनाएपछि पालना गर्न तयार छौँ। नेताको आचरण निर्माण गरी पालना गर्न सबैजना तयार हुन्छन् भने खुसी हुन्छु, नत्र पनि मेरा लागि मात्र भए पनि नीति बनाइयोस्। देश छोडेर जा, देशको हित हुन्छ भन्नुहुन्छ भने पनि गइदिन्छु। राजनीति छोड, देशको हित हुन्छ भने पनि छोडिदिन्छु। देशको हितमा कुन ठाउँमा हुँदा ठिक हुन्छ, मैले के गर्दा ठिक हुन्छ तपाईँहरू भनिदिनुहोस्। म सार्वजनिक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
2089 को चुनावमा त्यति बेलाको आवश्यकता अनुसार निर्णय गराउला। तर त्यति बेलासम्म सांसद मन्त्री वा कुनै पनि प्रकारको सरकारी लाभको पदमा बस्दिन वा नियुक्ति लिदिन। पार्टी सरकारमा जाँदा पनि व्यवहार जुन्ने आम जनताका सरुवाका सिफारिस बाहेक कुनै पनि प्रकारले व्यक्ति किटान गरेर सरुवा वा बढुवाका लागि सिफारिस गर्दिन र पूर्णता पार्टी निर्माणमा लाग्छु। म विश्वास गर्छु देश निर्माण गर्नका लागि पार्टी निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। प्रिय सभापति रवि सर, आज केन्द्रीय समिति सदस्य ज्यूहरू र आम जनतालाई साक्षी राखेर केही भन्न चाहन्छु। बढी बोले भने भाइ सम्झेर माफ गरिदिनु हुन अनुरोध गर्दछु, तर आज बोल्नै पर्ने स्थिति आयो। यहाँ दाजु र भाइका कुरा भन्दा पनि पार्टीको कुरा आयो, देशको कुरा आयो, सत्यको कुरा आयो। हाम्रो सनातन सभ्यता पौराणिक कथाहरूले धनी छन्। गणेश र कार्तिकीय देवताहरू शिव र पार्वतीका छोराहरू थिए। एकपटक गणेश र कार्तिकीयमा दौड प्रतियोगिता भएछ र नियम रहेछ सारा संसार दौडेर आउने विजेता। सारा संसार डुल्नका लागि कार्तिकीयले तिनै लोक दौडाउनु भएको थियो र गणेशले चाहिँ आफ्ना माता पिता शिव पार्वतीलाई बिचमा राखेर घुम्नु भएको थियो। शिव र पार्वतीले गणेश पहिलो भएको पूजनीय भएको भनेर विजेता घोषणा गरिदिनु भयो। म देश घुम्न चाहन्छु सभापतिज्यू, म जनतासँग बस्न चाहन्छु, म कार्तिकीय बन्छु तर गणेश बन्दिनँ। तपाईँको इच्छा, गणेशलाई पहिलो मान्नुहुन्छ वा कार्तिकीयलाई? सभापतिज्यू, तपाईँले बोलेका सबैको कुराको रेकर्ड राखेर उत्तर दिन पर्यो। राजनीतिमा आएपछि बोलेका सबै कुराहरू यही केन्द्रीय समितिबाट एउटा उपसमिति बनाऊ, ती बोलिरहेको अभिलेखीकरणका लागि। अरूले बोलेका कुराहरूलाई मलाई मतलब छैन, मलाई तपाईँले बोलेका कुराहरू मतलब छन्। हिजो किन बोल्नुभयो, बोलेका कुराहरू कहिले पुरा गर्नुहुन्छ? टाइम फ्रेम चाहियो, रिजल्ट चाहियो र अनुरोध छ अबका दिनमा काम गरेपछि मात्र बोल्नुहोला। मेरो पक्षमा आज कतिजना हुन्छन् त्यो गौण छ, यो अङ्कको कुरो होइन। लोकतान्त्रिक मूल्य र मान्यताका कुरा हुन्, सत्य र असत्यको कुरा हो। देउबा ओली र प्रचण्डको पक्षमा पनि 100% मत होला। उनीहरूको गल्ती देखाउनेका पक्षमा ती पार्टीभित्र केही छैनन् होला, तर के ती सबै सही छन् त सभापतिज्यू? प्रश्न आउला हाम्रा सभापतिलाई देउबा ओली र प्रचण्डसँग कम्पेयर गर्ने? कम्पेयर गरेर राम्रा हाम्रै सभापति भनाउला, तर सभापतिको ती नेतासँग फोटाहरू निरन्तर आइराखेका छन्। त्यो पनि सँगै सभापतिलाई देउबा ओली र प्रचण्डसँग दाजेर को कति ठिक को कता ठिक भन्ने बेला भइसक्यो। मेरो चाहना त दाज्ने तहको नहोस् भनेको, धेरै माथि हुनपर्छ सभापतिज्यू, दाजिने तहमा होइन। राजनेता बन्न पर्यो सभापतिज्यू, नेता मात्र बनेर पुगेन। तपाईँको गाडीको सिसा कालो भइसक्यो सभापतिज्यू, समीक्षा गर्नुहोस्। सभापतिज्यू, झिङ्गासँग उडियो भने गुमा पुगिन्छ, मौरीसँग उड्यो भने महमा पुगिन्छ। मलाई मौरीसँग उड्न मन छ, झिङ्गासँग होइन। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि? त्यस्तो आवाज हुन थालेको छ। मौरीसँग उडौँ, जनतालाई मह खुवाउँ। मेरा कुराहरू सुनेर सभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरू कोही पनि नरिसाउनुहोला, सच्याउँ। मैले म चाहिँ नसच्चिने, तपाईँहरू मात्र सच्चिने भनेकै छैन। मैले खालि सच्चिनु अघि केही गल्तीहरू गरे होला, म पनि सच्चिने, तपाईँ पनि सच्चिने र सभापति पनि सच्चिने, किनकि प्रश्न आइसक्यो सच्चिने कि भो। अर्को शब्द नबोलाउँ होला, फेरि साथीहरूलाई लाग्न सक्छ सभापति सकिने भन्ने त को हो, पार्टी सकिन्छ भन्ने त को हो। मलाई चुप लगाउन सक्नुहोला, तर जनतालाई? यी प्रश्न मेरा हुन् कि जनताका? आफै मूल्याङ्कन गर्नुहोस्। आदरणीय साथीहरू, समीक्षा प्रतिवेदनमा नै समस्यासँग समाधानका केही उपाय पनि सुझाइएकै छन्। तर पनि यस प्रतिवेदनका आधारमा रही यस केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्रीको रूपमा अबको 100 दिनका लागि कार्ययोजना प्रस्ताव पेश गर्न सभापतिज्यूबाट अनुमति चाहन्छु। साथीहरू, रुदानेले भन्थे जो जति शक्तिमा छ यो देश सप्रने बिग्रेकोमा त्यति नै जिम्मेवार छ, त्यस्तै यो पार्टीमा पनि जो जति शक्तिमा छ यो पार्टी सप्रे बिग्रेको त्यति नै जिम्मेवार छ। म मेरो भागको जिम्मेवारी लिन तयार छु। प्रस्ताव अबको 100 दिन
अबको सोय दिन के गर्ने? अबको सोय दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्न के गर्ने? एक, अबको दुई हप्ता तयारी गरौँ। दुई, त्यसपछि सभापति र उपसभापति बाहेकका केन्द्रीय समिति सदस्यहरू दुई हप्ता गुप्तवास जाउँ। तिन, गुप्तवासका क्रममा म महामन्त्रीको राय राख्छु, मत राख्दिनँ, तपाईँहरू निर्णय गर्नुहोस्। पार्टीको विधान कस्तो बनाउने? पार्टीको विधानको पालना कसले गराउने? पार्टीको विधान पालना नभए के गर्ने? पार्टीको सङ्गठनात्मक ढाँचा कस्तो हुने? पार्टीको तर्फबाट हुने निर्वाचनका लागि उम्मेदवार छनौट कसरी गर्ने? पार्टीको अबको कार्यदिशा कसरी निर्धारण गर्ने? के हो महाधिवेशनको बाटो तय गरौँ। पार्टीको नेताको आचरण कस्तो हुने? के बाध्यकारी, के गरे राम्रो? पार्टीका नेताले मिडियामा के बोल्न पाइन्छ, के पाइँदैन? पार्टीको नेताको कार्य सम्पादन मूल्याङ्कन कसरी गर्ने? पार्टीमा अनुशासन कसरी कायम गर्ने? पार्टीको आर्थिक व्यवस्थापन कसरी निर्धारण गर्ने? पार्टीका मित्र को हुन्, पार्टीका शत्रु को हुन्, हामी को हौँ, हामी किन आएका? पार्टी र सरकारको सम्बन्ध कस्तो हुने? केन्द्रीय समिति र संसदीय दलको सम्बन्ध कस्तो हुने? संसदीय दल र सरकारको सम्बन्ध कस्तो हुने? पार्टीको निर्णय प्रक्रिया के हो? कुन तहको निर्णय कसले गर्ने, कुन तहले गर्ने? लगायत समीक्षा प्रतिवेदनमा उठाइएका थुप्रै विषय छन्। त्यसका अलावा पनि तपाईँहरूलाई पनि लागेको होला, पार्टीले यो प्रश्नको उत्तर दिनपर्छ भने लागेका तपाईँहरूका पनि सबै प्रश्नहरू। गुप्तवासमा लोकतान्त्रिक प्रक्रियाबाट निर्णय गरौँ, त्यही गुप्तवासबाट लोकतान्त्रिक प्रक्रिया के हो निर्धारण गरौँ। कतै अलमल्ल भए सभापतिको मत अनुसार चलौँ, गुप्तवासले नै निर्धारण गरोस्। दुई हप्ताले मात्र पुग्दैन कि? अर्को पटक पनि बस्न पर्ने कि? फेरि बस्दा अरूको को थप्न पर्ने हो? के निर्णय गर्न पर्ने हो? त्यो गुप्तवासले गरौँ, सकेसम्म सबै उपस्थित हौँ, त्यो गुप्तवासले नै निर्धारण गरोस् अबको कार्यदिशा। चार, अपेक्षा गरिन्छ गुप्तवासको पहिलो समीक्षाले त्यसपछिका बाँकी 70 दिनको कार्यदिशा पनि निर्धारण गर्नेछ। गुप्तवास नबस्ने, अब सबै प्रक्रिया लाइभ गरौँ भन्नुहुन्छ भने पनि म तयार छु, तर त्यस बासले निर्धारण गरोस् अब के लाइभ गर्ने, के नगर्ने। यसको विधि के? गुप्तवास बस्ने भए पनि बसौँ, खुल्ला बास बस्ने भए पनि बसौँ, पार्टीका लागि एकपटक घोत लिएर सँगै बसौँ। सार्वजनिक रूपमा नै पार्टी निर्माणको प्रक्रिया जनतामा प्रस्तुत गरौँ, बौद्धिक नागरिक समाजको सहयोग खुलेर नै लियौँ, अब नयाँ पार्टी बनाऊ, राष्ट्रिय स्वतन्त्र पार्टी। आजका दिनसम्म पार्टीको सर्वोच्च निकाय केन्द्रीय समिति नै भएकाले यही केन्द्रीय समितिले निर्णय गरिदियोस्। आगामी कार्यदिशा निर्माणका लागि हामी घुट्यौँ, आशाको देउलाई फेरि बालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको 100 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि रवि लामिछानेलाई नै बनाऊ, तर पार्टीलाई रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। धन्यवाद।